नमस्कार। आइयो पुनः यहाँहरूसँग सँगै बस्ने अब केही क्षण हामी सामान्यतया लगभग आधा घन्टा सँगै बस्ने गरेका छौँ। त्यही क्रमलाई निरन्तरता दिँदै आजको श्रृङ्खलामा म उपस्थित छु घनेन्द्र पुरुष ढका। थाहा छँदै छ, अब त मैले तपाईँलाई चिन्ने, तपाईँले मलाई चिन्ने त भइसक्यो। हिजोसम्मको कथामा गणेशमानजीले आफ्नो वीरताको प्रदर्शन, आफ्नो बहादुरताको प्रदर्शन, आफ्नो क्रान्तिकारीताको प्रदर्शन गर्नुभयो। हिटलरको जेलभन्दा कडा जेल मानिने राणाहरूको जेललाई उहाँले यसरी चुड्की भरमा नागिदिनुभयो। मुस्किलले उहाँले गर्नुभएको अपरेसन 4-5 मिनटको थियो। 4-5 मिनटमा संसारको बढेभन्दा बढे कमान्डरहरूले गर्न, कमान्डो ग्रुपहरूले गर्न गाह्रो छ। तर गणेशमानजीले म पनि कुनै कमान्डोभन्दा कम छैन भन्ने त्यो प्रदर्शित गरिदिनु। भाग्दै जाने क्रममा उहाँलाई बाटोमा केहीले मद्दत गरेका छन्। जङ्गल, पहाड, कुना, काप्चा, कन्दरा नाग्दै नाग्दै लगभग 7 दिनमा उहाँ भारत पुग्नुभन्दा अगाडि बुटवलमा उहाँले आफ्नो बाल सखालाई साँझ पख थियो अनायास देख्नुभयो। ए, यो त मेरो मित्र जानकाजी हो नि। तर टाढबाट ए जानकाजी भनेर उहाँले भन्नुभयो। उसले नचिनेको जस्तो अगाडि बढेको थियो, पछि उसलाई पनि आफ्नो सम्झना रिकल भएछ। ए, तँ त गणेशमान, कहाँबाट आइपुगेस्? कहाँबाट आइपुगेस्? आइपुगेस् होइन, पहिला अगाडि हिँड, मलाई कसरी बचाउने? म जेल तोडेर भागेको हुँ, अब तिम्रो कर्तव्य गर। तिमी चिन्ता नगर, यो मेरो ठाउँमा तिमी आइपुगेका छौ। अब तिमी र म, मेरो गर्दन माथि, तिम्रो गर्दन तल, चिन्ता नगर। लिएर आफ्नो घरमा लिएर गए, परिवारको साथ राखे, खाना पिलाना गराए, सबै गरिसकेपछि यो त रिस्की जब भयो, अब के गर्ने? उहाँले आफ्नै ज्ञानकाजीले आफ्नै अर्को एउटा सानो घरमा लिएर राखेर गणेशमानजीलाई एउटा भारतीय व्यापारीको रूपमा ढालिदियो। उसले भारतीय टोपी, सेतो पाइजामा र कुर्ता, त्यसमाथि स्टोकोट अनि सुनका सिक्री र औँठी लगाएको एउटा व्यापारी, एउटा मसुर व्यापारी पारीबाट नेपाल आएको थियो। यहाँ आफ्नो व्यापारको कर्म सकेर फर्किँदै छ जस्तो गरेर जिपमा अगाडिपट्टि ट्याग राखेर उसले जिपको बोर्डरसम्म जाने बन्दोबस्त मिलाइदियो इन्डियाको बोर्डरसम्म। र त्यसरी इन्डियाको बोर्डरसम्म पार गरिसकेपछि अब यो चरी स्वतन्त्र भयो। अब स्वतन्त्रताको सास फेर्न थाल्यो उसले। 4 वर्षको कठोर यातनाको जेलको सम्झना र त्यो भारत प्रवेश गरेपछिको स्वतन्त्रताको अनुभूति उसले भन्छ, म व्याख्या गर्न नसक्ने अवस्थामा पुगेँ। उनलाई कलकत्ता पुग्नु थियो, पहिले बसेको, पहिले पढेको, पहिले खेलेको ठाउँ। अन्यत्र जाँदा नौलो हुनसक्छ, त्यस हुनाले पहिला म कलकत्तै जान्छु भनेर कलकत्ता जाने उहाँले निर्णय गर्नुभएको थियो। रेलवे ट्रेन नौतनुवामा पुगेपछि ट्रेन स्टेसनमा उहाँले ट्रेन कुर्न बस्नुभयो। त्यो बेला कस्तो थियो भने दोस्रो विश्वयुद्ध लगभग समाप्ति हुने अवस्थामा पुग्न लागिरहेको थियो। 5-7 महिना बाँकी थियो त्यो अवधिमा। यति म्यासिभ भिड कि त्यहाँ चढ्न नेपालीले त सम्भव नै नभएको। उहाँले कुर्दा कुर्दा 4 दिन त्यहाँ पुगिसक्नुभएको थियो, चढ्न सक्नु भएन। संयोगले एउटा गोर्खाली सेनाहरू
ओसारेको ट्रक यो के अरे आएको ट्रेन आयो र त्यो ट्रेनमा बल जबसी अनेक संयोगले उहाँभित्र छिर्न लाग्न बाध्य थियो। एउटा कुनै इन्डियनले धकेलिदियो अरे फेरि बाहिर पुऱ्याइदियो अनि उहाँले त्यहाँ गोर्खालीलाई देखेर एदाई एदाई हेर्नुहोस् न त्यहाँ एक्टिङ गर्नुभयो तपाईँहरूलाई थाहा छ एक्टिङ कस्तो चिज हो। उहाँले के भन्नुभयो भने हेर्नुहोस् न मलाई कलकत्ता जानु थियो मेरो बा मर्नुभएको आज चार दिन भइसक्यो चार दिनसम्म मैले केही खाएको खोलेको पनि छैन म तपाईँ बसेको सिटको मुनि बसेर जान्छु कृपया मलाई पुर्याइदिनु मेरो बा अलपत्र मरेको लास अलपत्र परेको छ कलकत्तामा त्यसमा मलाई हेरि यो ट्रेनमा सधैँ यस्तै यस्तै मान्छे आउँछन् बरु पैसा लिन ठाउँ कहाँबाट दिने पैसा चाहिन्छ भने भन् म पैसा दिन्छु भन्छन् ती सिपाही गोर्खाली सिपाही होइन दाई मलाई जसरी पनि कलकत्ता जाने म दाईको सिटको मुनतिर बसेर जान्छु भनेर उसले त्यो बिलौना गरेपछि गणेश मानजीको बिलौना सहन नसकेर त्यो गोर्खाली सेनाले उसलाई भित्र तानेर लग्यो र आफ्नो सिट मुनि राख्यो। हेर्नुहोस् बडा काजीको नाति त्यस्तो दुर्दशा एउटा खसी बोका राखेको जस्तो ठाउँमा उहाँ खुम्चिएर बस्नुभएको छ त्यसरी। एकछिनपछि करुणा जागेछ ए आइज बाबु मैसँग सँगै बस अनि त्यहाँबाट तानेर उसले आफूसँगै राख्यो र कलकत्ता हावडा स्टेसन पुगेपछि त उहाँले आफ्नै घर आएको किनभने कलकत्ता पहिला बसेको पढेको खेलेको ठाउँ साथीभाइहरू छन् ती सबै चिज छन् त्यहाँ पुग्दाखेरि बल्ल उहाँले आनन्दको महसुस गर्नुभयो। त्यहाँ साथीहरू अब पहिला त साथीहरू नै खोज्नु पर्यो भागेर आएको छ अब नेपालीहरूलाई भेट्दाखेरि चाहिँ त कस्तो हुन्थ्यो भने डर पनि हुन्थ्यो फेरि पक्रिएर कहीँबाट खबर गरिदियो कोही भनेदेखि त आपत हुन्छ भनेर उहाँले सकेसम्म तिनलाई होइन अरू साथीहरूलाई खोज्दै जानुभयो। कति साथीलाई भेट्नुभयो कति भेट त्यो अब वारको समयमा भएको हुनाले अधिकांश चाहिँ आर्मीमा भर्ना भइसकेका रहेछन् मान्छे छैनन् उहाँले पढ्ने बेलाका मान्छेहरू सबै कोही आर्मीमा गए कोही मरिसके कोही के भइसके अनेक भइसके त्यस्तो अवस्था रहेछ। अब गणेशमानको नामले बस्न नसकिने अब अर्को छद्म नाम नदिकन भएन भन्ने सोच्नुभयो र उहाँले आफ्नो नाम राख्नुभयो वीरबहादुर राई। उहाँले वीरबहादुर राईको नाम आफूले राखेर अनि घर चाहिँ दार्जिलिङ भनेर राखिदिनुभयो। राखेपछि अलिकति उहाँ आफूलाई सेफ जस्तो फिल गर्नुभयो तर कति दिन एक दिन दुई दिन चार दिन पन्ध्र दिन महिना दिन दुई महिना गर्दा तिन चार महिना बितिसक्यो गर्न केही सकेको छैन। उहाँले त क्रान्तिकारी हो नि उहाँ त क्रान्ति गरेर आफ्नो देशमा प्रजातन्त्र स्थापित गराउँछु भन्ने उद्देश्यले जेल तोडेर भाग्नुभएको छ। यहाँ आएर कुनै यो जागिर खाएर पैसा कमाएर वा व्यापार गरेर केही गर्नु होला भनेर सोचेर आएको त होइन अनि उहाँ आफ्नो उद्देश्यबाट डिभिएट हुन्छु कि कतै भन्ने पिर लाग्छ अरे उहाँलाई। तर के गर्ने आइडेन्टिटी आफ्नो खोल्न सकिँदैन नखोलिकन सङ्गठन गर्न पाइएन सङ्गठन ल एउटा नयाँ पार्टी खोलौँ भन्ने भए आफ्नो नाम दिएर पार्टी खोल्न पाइएन एउटा सामान्य मतलब वीरबहादुरको नामले पार्टी खोलेर त खोल्दैन पार्टीको लागि त अनेकौँ चिजहरू चाहिन्छन् पहिला व्यक्तित्व हेरिन्छ सिद्धान्त हेरिन्छ नेता हेरिन्छ कार्यकर्ताहरू हेरिन्छन् अनि मात्रै पार्टीलाई एक्सेप्ट गर्छ आम पब्लिकले। तर त्यो चिज त गणेश मान्जीसँग केही पनि थियो उहाँसँग इतिहास संसारमै नभएको इतिहास उहाँले आफैले आफ्नो कर्मद्वारा आर्जन गर्नुभएको थियो। तर के छ भने त्यो त इट वाज इन डिस्गाइज उहाँको पर्सनालिटी इटसेल्फ नै डिस्गाइजमा उहाँ रहनु पर्नु भएको थियो। अनि उहाँले सुन्नुभयो केही दिन चाहिँ कुनै किसिमको काम गरेर अब जब म क्रान्ति नै गर्ने अठोट गरेको छु भनेपछि क्रान्तिमा पनि त मैले अब बन्दुक सन्दुक चलाउन इधर उधर सिक्नु पर्यो त्यो सिक्नको लागि के गर्ने भनेपछि त्यहाँ दुईवटा उपाय थियो एउटा
कलकत्तामा क्रान्तिकारीहरू अरु यो लेफ्ट क्रान्तिकारीहरू कम्युनिस्टहरू हुन्थे, तिनीहरू बन्दुक सन्दुक चलाउँथे। एक थरी चाहिँ सरकारकै आर्मी, अहिले सरकारले आर्मी म्यासिभली भरिराखेको थियो, किनभने लडाइँमा जानुपर्छ, मान्छे एकदम चाहिन्छ। अनि उहाँले भन्नु त्यो क्रान्तिकारीहरूको यो आतङ्ककारी होइन, क्रान्तिकारी होइन, क्रान्तिकारी त उहाँ हुनुभयो, आतङ्ककारीहरूको पछि लाग्नु हुँदैन भनेर उहाँले बरु सेनाकै पछि लाग्ने भनेर, अनि त्यो अङ्ग्रेजको आर्मी ठाउँ ठाउँमा लेखेर राखेको रहेछ होर्डिङ बोर्डहरूमा, जोइन द एयर फोर्स एन्ड ट्राभल अल ओभर द वर्ल्ड भनेको रहेछ क्या, जोइन द एयर फोर्स एन्ड ट्राभल अल ओभर द वर्ल्ड भनेको रहेछ। त्यसले उहाँले एट्र्याक्ट गर्यो। एयर फोर्स भन्ने बित्तिकै यो त फोर्सको कुरा हो, यहाँ लड्ने तरिका, यहाँ बम हान्ने तरिका, या बन्दुक चलाउने तरिका त सिक्न पाइने भयो नि। त्यस कारणले उहाँ त्यहाँ प्रवेश गर्ने उहाँले गर्नुभयो। अब कसरी गर्ने, संयोग उहाँसँग पढ्दाखेरिको एउटा साथी त्यही एयरफोर्समा काम गर्दो रहेछ, अनि उसको मद्दतबाट एयरफोर्सभित्र उहाँले प्रवेश गर्नुको लागि प्रयास गर्यो। उसले प्रयास गरेपछि अब उसको लेभलबाट हुनेवाला थिएन। अनि डाक्टर जफर भन्ने छन् एकजना, डाक्टर गफर भन्ने कहाँ उसले पुऱ्यायो भने, यो डाक्टर हो, डाक्टरको एकदमै पावर हुन्छ आर्मीभित्र, त्यस हुनाले उहाँले सक्नुहुन्छ। डाक्टर गफरलाई के इम्प्रेसन पर्यो, ओके यु जोइन द एयरफोर्स, आई एम हियर, डोन्ट वरी भनेर उसले एयरफोर्सको त्यो उसमा रिक्रुटमा भर्ना गर्यो। तर रिक्रुटमा भर्ना हुँदाखेरि पनि त्यो अनेक चेस्ट नाप्ने, यो नाप्ने, मसल्स नाप्ने, दौडेर हेर्ने, अनि त्यसपछि हाइट नाप्ने गर्छ नि, सबै चिजमा उहाँ पास हुनु, हाइटमा 2 इन्ची सानो हुनुहुन्छ, जति चाहिने हो त्यसमा 2 इन्ची सानो। अब के गर्ने, डाक्टर गफरले के गर्यो अरे भने, अब के उपाय गरेर तँलाई भित्र राख्नु त बडा अप्ठ्यारो भयो। उसको दिमागमा सोझेछ डाक्टर गफरलाई के लाग्यो, यो मान्छे बडा मजाको लाग्यो मलाई, फर्स्ट इम्प्रेसन नै यसले मलाई राम्रो दिएको छ, र देख्दाखेरि पनि यो मान्छे ठुलै मान्छे हुने मान्छे हो, यसको करियरमा मैले केही मद्दत गर्नुपर्छ भन्ने उसलाई कहाँबाट सद्बुद्धि आयो, कताबाट प्रेरणा आयो थाहा छैन। उसले अर्को एउटा युक्ति के गरेछ भने, तिमी अरू खेल्ने म्युजिकमा, गाना बजानामा केमा तिमी सौखिन छौ, केमा तिम्रो पर्फेक्सन छ भनेपछि उहाँले के भन्नुभएछ, म त तबला बजाउनेमा त म त फलानु ओस्ताद भन्दा पनि माथि छु नि, म तबला गजो बजाउँछु भने हुनु पनि उहाँले तबला बजाउनु जान्नुहुन्थ्यो। अब त्यो चाहिँ गफला र फलानु ओस्ताद भन्दा राम्रो, तर तबला र संयोगले तबलचीकै खालि रहेछ त्यहाँ एउटा पद, त्यो तबलची के खालि रहेछ र उसले त्यो तबलचीमा प्रवेश गराइदियो उनले, र त्यो तबल चाहिँ उसले तबला बजाएपछि त्यहाँ मन्त्रमुग्ध हुने भए मान्छे, एयरफोर्सका मान्छेहरू मन्त्रमुग्ध हुने भए, त्यो मन्त्रमुग्ध भइरहेपछि उहाँलाई एउटा अवसर फेरि आयो, अब चाहिँ गनम्यानको एउटा चाहिँ पद खाली भयो। उहाँले भन्नुभयो, मलाई बन्दुक चलाउन सिक्नु छ, त्यस हुनाले मलाई गनम्यानमा लगाउँदै डाक्टर गफर भनेर भनेपछि डाक्टर गफरले ल तिमीलाई भन्यो गनम्यानको ट्रेनिङमा हाल्थ्यो। अब गनम्यानको काम चाहिँ के हुन्थ्यो भने, बन्दुकहरू चलाउन त दिने तर थोरै चलाउन दिने, तर के छ भने उसले चाहिँ प्लेनमा माथि बसेर बम्बार्डिङ गर्ने काम मात्रै जिम्मेवारी पाउँदो रहेछ। अनि उहाँले बम्बार्डिङ गरेर दुनियाँ मार्ने होइन, मलाई त यो, म त क्रान्तिकारी हुँ, त्यसो गर्दा मलाई त बन्दुक चलाउनु पो जान्नु पऱ्यो भनेपछि, बन्दुक चलाउनुको लागि उहाँले त्यो ट्रेनिङको लाइनमा, उहाँले पनि त्यसपछि तैँले पाइलटको ट्रेनिङ गर्छस् भने, पाइलट ल म पाइलट ट्रेनिङ गर्छु भने पाइलट बन्ने उहाँको पहिल्यै सोख थियो अरे, अनि पाइलट ट्रेनिङमा उहाँलाई हाल्यो।
पालेको ट्रेनिङमा बसेपछि